AGMT मा आज चाहिँ मैले तपाईलाई वाइफाई को SSID चाहिँ कसरी हाइड गर्ने भनेर देखाउँदै छु। मैले चाहिँ यो tplink नेट भन्ने वाइफाई चाहिँ कनेक्ट गरेको छु। अहिले चाहिँ जुन यो चाहिँ शो भइरहेको छ। अब चाहिँ म यसलाई चाहिँ तपाईले कम्प्युटरमा गएर जुन 0.1 बाट चाहिँ लगइन हुन्छ। म चाहिँ लगइन गरिसकेको छु। यहाँ आइसकेपछि अब चाहिँ म हेरेर वायरलेस सेक्युरिटीमा चाहिँ क्लिक गर्छु। यहाँ SSID मा चाहिँ आइसकेपछि यहाँनिर चाहिँ जुन वाइफाई को अहिलेको चाहिँ जुन SSID देखाएको छ यो चाहिँ अहिले चाहिँ यो टिक हटाएपछि सो हुन्छ। जुन टिक लगाएर सेभ गर्यो भने वाइफाई को जुन नाम वाइफाई को SSID चाहिँ हाइड हुने गर्छ। आज म तपाईलाई यही गरेर चाहिँ देखाउन गइरहेको छु। अब चाहिँ मैले जुन वाइफाई को SSID चाहिँ मैले हाइड गर्दै छु। यहाँनिर चाहिँ अब आइसकेपछि मैले चाहिँ अब यो मोबाइलमा चाहिँ सर्च गर्छु। यहाँ चाहिँ पहिले अलरेडी सेम पासवर्ड सेम SSID चाहिँ कनेक्ट भइसकेको छ। जुन यदि नयाँ फोन छ भने चाहिँ तपाईको यहाँनिर चाहिँ हामीले चाहिँ क्लिक गर्दाखेरि त्यो चाहिँ हट्नेछ। यो चाहिँ मैले चाहिँ सेम आइडी सेम पासवर्ड चाहिँ पहिले नै अलरेडी साइन अप गरिसकेको हुँदाखेरि चाहिँ यहाँनिर त्यो आइडी चाहिँ कनेक्ट भएको छ। यदि नयाँ आइडी तपाईले नयाँ फोनमा चाहिँ कनेक्सन गर्नुभयो भने चाहिँ यहाँनिर चाहिँ जुन नाम देखाउँदैन, हामीले म्यानुअली चाहिँ वाइफाई को नाम पासवर्ड चाहिँ हाल्नुपर्छ। यहाँनिर अब चाहिँ यसरी एड नेटवर्कमा गएर यहाँनिर चाहिँ तपाईको वाइफाई को SSID नाम चाहिँ राख्नुपर्ने हुन्छ। फुल नाम के छ क्यापिटल स्मल त्यो हाल्नुहोस्। त्यो हालिसकेपछि तल चाहिँ WPA2 पर्सनलमा जानुपर्ने हुन्छ। मैले चाहिँ यहाँ वाइफाई को नाम चाहिँ मैले यहाँनिर माथि राख्न चाहिँ गइराखेको छु। अब चाहिँ यहाँ तलतिर चाहिँ WPA2 पर्सनलमा क्लिक गरेर पासवर्ड हाल्नुहोस्। पासवर्ड हालिसकेपछि अब चाहिँ कनेक्ट यसरी गरेर सोमा गएर म चाहिँ यसले पासवर्ड हेरेर अब यसलाई चाहिँ म सेभ गर्छु। सेभ गरिसकेपछि यसरी चाहिँ जुन हामीले हाइड गरेको वाइफाई चाहिँ मोबाइलले चाहिँ कनेक्सन गर्न सक्छौँ। तपाईले पनि धेरैले चाहिँ वाइफाई चलाएको तपाईलाई लाग्छ भने त्यसले चाहिँ तपाईले यसरी चाहिँ हाइड गर्न सक्नुहुन्छ। र आजको भिडियो यति नै। तपाईलाई कस्तो लाग्यो कमेन्टमा लेख्दै गर्नु होला। नमस्ते, शुभ दिन।